यो चाहिँ कतिको प्रवर्धन भइरहेको छ भने मैले हेरिरहेको छु। अब यो थापाले भाइ सबभन्दा पहिला मैले अमृत दाई हाम्रो बुद्धालयहरू उहाँहरूकै सुझावमा मैले चाहिँ थापाले भाइ लेखेँ। यो थापाले भाइ अहिलेसम्म कसरी लेखेँ, मभन्दा गाउन जाने धेरै, अब पौनीको च्याङमा आलेहरू नै मभन्दा धेरै जान्ने हुनुहुन्छ उहाँहरू। यो थापाले भाइमा धेरै जान्ने विज्ञहरू धेरै हुनुहुन्छ तर कलम चलाउँदैन, तामाङ समुदायमा कलम चलाउनु भन्ने छैन लेख्ने मान्छे, त्यसले गर्दाखेरि अलिकति त्यो नै समस्या छ। त्यो घटना त्यो पनि मैले यहाँ रोकेँ, अब त्यो अब त्यसमा हामी पछि सल्लाह गर्छौँ। अनि यो साहित्य संस्थामा कुरा गर्दिनँ म, अदरज्यूलाई मैले विशेष चाहिँ निवेदन मैले के गरेँ भने, तामाङ दाजङले यदि तपाईँको साथ पाउनु पाएमा, तामाङ दाजङले चाहिँ पहिले पनि हाम्रो चाहिँ यो तपाईँको चाहिँ यो लाम घेगे लाम भन्ने चाहिँ तामाङ दाजङले धेरै चलाएको तपाईँलाई थाहा होला। यहाँले उहाँहरू दुईजनै अब मेरो बुहारी भन्नु पऱ्यो, अहिले पहिला म बहिनी भन्थेँ, उहाँ अहिले मेरो बुहारी हुनुभयो, अब जस्तो भाइ हुनुहुन्छ यहाँ होइन, उहाँहरूले तामाङ दाजङलाई पछिल्लो पिरियडमा त्योभन्दा पहिला पनि धेरै दिन गर्नुभयो होला, मैले पाएपछि चाहिँ उहाँले धेरै दिन गरे पनि पाइन् मैले आफ्नो मान्छे भनेर भने यो कुरामा चाहिँ त्यो चाहिँ अब त्यो चाहिँ यदि तपाईँको साथ पायो भने हामी प्रत्येक तामाङ गाउँमा हामी त्यो कार्यक्रम अझै पनि जान सक्छौँ। तपाईँको यदि होस्टेलमा हरिसे भएको खण्डमा हामीसँग साहित्यकार पनि छ, थापरी वाइ गाउने मान्छे पनि छ हामीसँग, तर हामीसँग अलिकति त्यो चाहिँ अब सबै कुरा आर्थिकमै आउँछ। यदि तामाङ भेदुङले साथ दिनुभएको खण्डमा हामी यो कार्यक्रम प्रत्येक गाउँमा हामी लान सक्छौँ। तपाईँलाई यो दिन जो यो दिन अहिले मेरो अध्यक्ष हुनुहुन्न, म आएको छु अध्यक्ष प्रतिनिधि गरेर, आमा कुमार कोमजन हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँ पनि अलिकति अब कमाउनुपर्ने भएको गाउँको मान्छे अब सबैले थाहा छ, उहाँ चाहिँ त्यति धेरै त्यस्तो घाँटी मान्छे होइन, उहाँलाई संसारमा पनि गाह्रो भइरहेको छ, उहाँसँग त्यति टेक्निक पनि छैन कि, उहाँ अब एउटा लाउडी हो, उहाँ चाहिँ एउटा आर्मी हो, उहाँलाई त्यति धेरै टेक्निक पनि छैन, त्यसले गर्दा पनि उहाँलाई गाह्रो भइरहेको छ। अब जस्तो खासै भनियो भने आर्थिक आर्थिकमा धेरै गाह्रो भइरहेको छ, म वर्षको दुई महिनाको त मैले तिर्किन्छु तामाङ घेरुङको के अरे हाम्रो तामाङ दाजङको उसको पाल अब के हार्ने, ऊ सक्दै सक्दैन दाइलो के हार्ने भन्छ भनेर मैले गरिरहेको छु त्यो। अनि त्यसमा फेरि हाम्रो एउटा चाहिँ अर्को अनुरोध म तपाईँ तामाङ दाजुले त्यो गर्न सक्छ भन्ने कुरो मैले तपाईँ, त्यसपछि हाम्रो एउटा चाहिँ स्वार्थ समाज छ, तामाङ साहित्य संस्था भयो, यो संस्था एकचोटि बुलन्दसँग चलिसकेको संस्था कोभिडले गर्दाखेरि अहिले थाल परेको छ। त्यस्तै नाङसर क्लब एउटा यो पनि तामाङ साहित्यिक संस्था हो, यो पनि बुलन्दसँग चलिसकेको संस्था थियो तर अहिले यो कोभिडले गर्दाखेरि नै थाल्यो हो, त्यहाँबाट अहिले बिफलेर यो चाहिँ यिनीहरू अहिले चाहिँ झनै झनै निष्क्रियमै पुगेको छ। त्यसपछि एउटा सेम्लिङ नान पनि छ एउटा हाम्रो तामाङ हाम्रो यहाँ हाम्रो दार्जिलिङ सर पनि हुनुहुन्छ, उहाँ पनि आबद्ध हुनुहुन्छ त्यो संस्थाहरूमा, मैले यो उहाँहरूले पनि अहिले भन्नुभयो मैले जानकारी गराएँ। यो संस्थाहरूलाई जीवित गराउनलाई हामी के गर्न सकिन्छ अथवा चाहिँ नेपाल तामाङ घेरुङले के गर्न सकिन्छ त्यो एउटा पनि अध्यक्षज्यूबाट चाहिँ त्यो विचार गर्नुहोस्, विचारणीय कुरा चाहिँ हो। त्यसले चाहिँ के गरेको छ भने तामाङ समुदायलाई अलिकति तामाङ भाषामा जस्तो अब लेख्ने मान्छे 65-30,000 तामाङले लेखेको हुन्छ, 13 लाख तामाङ भाडा 65,000 तामाङले चाहिँ तपाईँ तामाङ भाषामा लेखेर यो तामाङ भाषा चाहिँ प्रगति उन्नति हुन्छ, यो भाषा अगाडि जान्छ भन्ने मलाई लाग्छ। फिल्म क्षेत्र